सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 2 मा समूह बनाएर गर्न थालिएको व्यावसायिक पशुपालन फस्टाउँदै जान थालेको छ। वडा कार्यालय तथा सामुदायिक वन समूहले प्रोत्साहन गरेपछि 200 जना भन्दा बढी व्यावसायिक बनेका छन्। मोरङको रमित सामुदायिक वन क्षेत्रमा उन्नत घाँस रोपिएपछि स्थानीय पशुपालकहरूलाई राहत मिलेको छ। 3 वर्ष अघि सामुदायिक वनमा उन्नत घाँस रोपिएको थियो। सामुदायिक वनमा उन्नत घाँसको उत्पादन हुन थालेपछि पशुपालकहरूलाई सघाएको छ। 12 बिघा भन्दा बढी क्षेत्रफलमा रोपिएको घाँसले पशुपालकहरूलाई व्यावसायिक बन्न सघाएको हो। हाम्रो समूहबाट 3 लाख हामीले साझेदारी गरेर जम्मा 8 लाखको हामीले त्यहाँ जम्मा 8 हेक्टर जग्गा चाहिँ हामीले कम्पाउन्ड गरेर हामीले लगभग 90 जनालाई एउटा समूह 90 मेन्दुला, किम्बु, स्टाइलो, इन्दु, इपिल, भटमासे, राइखनु, बकाइनो लगायतका घाँसका प्रजातिहरू अहिले वनभित्रै लहलह भएका छन्। रमिते डाँडामा वन समूहले सुरुङ मार्ग सहितको भ्यू टावर समेत निर्माण गरिरहेको छ। समूहमा व्यावसायिक खेती गर्नेहरूलाई प्रोत्साहन गर्न प्रति समूह 2 लाख रुपैयाँ अनुदानको व्यवस्था समेत गरिएको छ। भौतिक विकासहरूलाई मात्र गरेर जनताको आवश्यकता पूरा नहुँदो रहेछ। त्यसो हुँदाखेरि यो क्षेत्र कृषिकै क्षेत्र भएको हुनाले कृषकहरूलाई पनि केही आय आर्जनमा जोड्नुपर्छ भनेर हामीले यो चालु आर्थिक वर्षमा 76-77 मा 16 लाख रुपैयाँ सामाजिक क्षेत्रको रकमलाई चाहिँ 8 वटा समूहहरूलाई 2-2 लाखको दरले अनुदान दिने र त्यसबाट चाहिँ कृषकहरूलाई केही सहयोग पुगोस् भनेर हामीले गर्यौं। ओडाका 3 समूहले बाख्रा पालन, बुङ्गुर र तरकारीका लागि अनुदान समेत दिएको छ। ओडाले प्रत्येक समूहलाई तरकारी खेतीका लागि 2 लाखका दरले दिएको हो। स्थानीय सरकार र सामुदायिक वन समूहले प्रोत्साहन गर्न थालेपछि स्थानीय किसान उत्साहित भएका छन्। निर्माण गर्न सहयोग अनुदान दिएको थियो हैन। उसको 8 वटा प्रोग्राम चाहिँ कृषि समूहलाई दिने भनेर 8 वटा कृषकलाई दिने भनेर भनेको थियो। त्यो मध्ये यो पनि हामीलाई दिएको हो। त्यो ठीक छ। त्यसले अलि सहज पनि बनायो। स्थानीय सरकार सामुदायिक वन समूहले सघाउन थालेपछि पशुपालन तरकारी खेतीमा युवाहरू सक्रिय भएका छन्। अहिले एक समूहमा 50 देखि 70 वटासम्म बाख्रा छन्। बेलबारी नगरपालिकाले 1 वडा 1 उत्पादनमा जोड दिएपछि वडा नम्बर 1 र 2 ले मासुमा आत्मनिर्भर बनाउने उद्देश्यले बाख्रा पालनलाई प्राथमिकता दिएका हुन्। अनुदान तथा प्रबन्धनको अभावमा किसान पलायन भइरहेको बेला मोरङको एक स्थानीय सरकारले पशुपालनमा जोड दिएको छ, जसबाट नगरमा कृषि तथा मासुजन्य वस्तुमा आत्मनिर्भर मात्र होइन रोजगारी समेत उपलब्ध भएको छ। टिभी टुडे, एचडी टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। वीरगञ्ज पथलैया औद्योगिक मार्ग 5 वर्ष पुग्दा पनि निर्माण सम्पन्न भएको छैन। 2 वर्षभित्र पूरा हुनुपर्ने औद्योगिक मार्ग निर्माण कम्पनीको चरम लापरवाहीले अलपत्र परेको छ। निर्माणाधीन अवस्थामा रहेको सडक नबन्दा सरकारको विकास योजनामा पनि धक्का लागेको छ। यसैमा पनि वीरगञ्ज पथलैया औद्योगिक मार्गमा उडेको धुलोले सर्वसाधारणलाई शास्ति भएको छ। सडकमा उडेको धुलोले प्रदूषणसँगै दुर्घटनाको थप जोखिमलाई पनि बढाउँदै लगेको छ। लामो समयदेखि अलपत्र वीरगञ्ज पथलैया औद्योगिक मार्ग निर्माण नहुँदा स्थानीयले सडक दुर्घटनादेखि धुलो र हिलोको शास्ति भोग्नु परेको छ। अलपत्र सडकमा गुडेको टिप्पर, बस, ट्रक, ट्याङ्कर लगायतका सारपाङ्रे सवारी साधनले उडाएको धुलोले बाटो नै देखिँदैन। दुर्लाम्य हुँदा सवारी दुर्घटना समेत हुने गरेको छ। धुलोले गर्दा रोडमा उड्ने धुलोले गर्दा 50,000 जुन यहाँ श्रमिकहरू उद्योगहरूमा काम गर्छन्, साइकल, मोटरसाइकल र पैदल यात्रीहरू हुन्छन्, उहाँहरू प्रत्यक्ष रूपमा यसमा मारमा पर्नु भएको छ र दैनिक दुर्घटना यसले निम्ति आइराखेको छ।
5 वर्ष अघि 2 वर्षमा पूरा गर्ने गरी निर्माण कम्पनीहरूले सडक खण्डको जिम्मा लिएका थिए। 31 किलोमिटर सडक कालोपत्रेका लागि 4 अर्बको लागत रहेको छ। यी सडक खण्डमा MAAR कन्टेक जेबीले 68 करोड, युनाइटेड शर्मा दिवा जेबीले 80 करोड, AMR कन्टेक जेबीले 76 करोडमा सम्झौता गरेका छन्। तर सडक 5 वर्षदेखि अलपत्र छ। धुलोको कारण जितपुर, छातापिप्रा, नितनपुर, परवानीपुर, गण्डक लगायत स्थानका बासिन्दा तथा यस औद्योगिक क्षेत्रमा कार्यरत मजदुर, व्यापारी समेत प्रभावित भएका छन्। औद्योगिक करिडोरका कारण उद्योगमा कार्यरत 50,000 भन्दा बढी मजदुर तथा जितपुर बजारका 1,000 भन्दा बढी व्यापारी धुलोबाट प्रत्यक्ष मारमा परेका छन्। धुलोकै कारण जितपुरको व्यापार समेत घटेको छ। धुलाम्य सडक छिचोलेर ग्राहकहरू जितपुर बजार आउन चाहदैनन्। सिमरामा सडक कालोपत्रे भएकोले त्यहाँका ग्राहक जितपुर आउनै छोडेका छन्। ग्राहक नआएपछि व्यापार पनि धराशायी बनेको छ। नाला बन्न सकिरहेको छैन, नालाको पानीको निकास हुन सकिरहेको छैन। तेस्रो कुरा तपाईँको यो पोल नसारेको कारणले गर्दा अब गाडी पार्किङ कहाँ गर्ने कहाँ नगर्ने त्यो एउटा समस्या भइरहेछ। त्यसपछि तपाईँको स्वास्थ्यसँग खेलवाड पनि भइरहेछ। अब बारम्बार 24 घण्टा धुलो उडेको कारणले गर्दा अब सास पनि त्यही कुराले हामी लिइरहेछौँ। लामो समयदेखि अधुरो सडक निर्माणमा कसैले चासो दिएको छैन। निर्माण कम्पनीलाई ताकेता गर्न कुनै पनि निकायले चासो नै देखाएको छैन। अलपत्र सडकमा उडिरहेको धुलो र खाल्डा मर्मतमा कोही कसैलाई फुर्सद छैन। सडकको धुलो व्यवस्थापन गर्न जितपुर सिमरा उपमहानगरपालिका ठेकेदार कम्पनीका कर्मचारी कसैले पनि चासो देखाएका छैनन्। कामको सिलसिलामा दिनभर धुलाम्य सडकमा ओहोर दोहोर गर्दा प्रदूषणको मार खानु परेको छ। धेरै समस्या छ, सास लिनमा अप्ठ्यारो छ, धेरै समस्या छ। पानी पनि पटाउँदैन, पानी पटाउने बेलामा के गर्छ। औद्योगिक मार्ग बनाउन भन्दै 5 वर्ष अघि सम्झौता भएको सडक अझै बनेको छैन। औद्योगिक मार्ग निर्माणमा समेत भएको यति धेरै चरम लापरवाहीले राज्यको विकास योजनामा धक्का लागेको छ। निर्माण कम्पनीको मनपरीलाई राज्यले समयमै व्यवस्थापन गर्न नसक्दा सडक मृत्यु मार्ग जस्तै बनेको छ। टिभी टुडे SD टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा पर्सा सहकर्मी पवन यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। स्थलगत अध्ययन बिना सरकारले सडक विस्तारको कार्यक्रम अघि बढाएपछि सडक छेउका स्थानीयको उठीबास लाग्ने भएको छ। राजधानी भित्र नै मुख्य सडक पृथ्वी राजमार्गको आसपासमा सडक फराकिलो बनाउने भएपछि स्थानीयहरू बिचल्लीमा परेका हुन्। मलेखु धादिङ सल्यानटार सडकलाई 31 मिटरको सीमा तोकिएपछि स्थानीयका घर टहराहरू भत्किने भएका छन्। मलेखु धादिङ बेसी सल्यानटार सडक खण्ड विस्तार हुने भएपछि सडक किनाराका बस्तीको उठीबास लाग्ने भएको छ। सडक किनाराका बस्तीको स्थायी बसोबासको टुङ्गो नलगाएर सरकारले एकाएक सडक विस्तार गर्ने घोषणाले समस्या हुने भएको हो। मलेखु धादिङ बेसी सल्यानटार सडक खण्डलाई मन्त्री परिषदले राष्ट्रिय लोकमार्गको रूपमा सूचीकृत गरेसँगै समस्या भएको हो। सरकारले सडक खण्डको चौडाई 31 मिटरको तोकेको छ। अधिग्रहण क्षेत्र 31 मिटर कायम भएपछि स्थानीयको घर टहरा हट्ने भएका हुन्। हाल 15 मिटरको सडक सीमा रहेको ठाउँमा बिना अध्ययन 31 मिटर सडक सीमा कायम गरेकाले स्थानीयको घर जग्गासँगै आर्थिक कारोबार समेत चौपट पर्ने भएको छ। धेरै व्यापार व्यवसायमा लगानी गरेका हुन्छौँ। त्यो 20औं वर्ष 50औं वर्षलाई हामीले सोचेर काम गरिरहेका हुन्छौँ, लगानी गरिरहेका हुन्छौँ। एउटा त्यो चाहिँ हाम्रो अनिश्चित भयो। त्यो हाम्रो चाहिँ एकदम धराशायी अवस्थामा भयो व्यवसाय। 2076 जेठ 6 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले मलेखु धादिङ बेसी सल्यानटार सडक सहित देशभरका 80 वटा सडकलाई राष्ट्रिय लोकमार्गको रूपमा सूचीकृत गरेको थियो। राष्ट्रिय लोकमार्गको रूपमा सूचीकृत गरेर सडक सीमा 31 मिटर कायम गरेपछि स्थानीयलाई समस्या भएको छ। यति मात्रै होइन, घर जग्गा धितो राखेर व्यवसाय गरेकालाई बैंक र वित्तीय संस्था ऋण चुक्ता गर्न ताकेता गर्न थालेका छन्। ग्रामीण क्षेत्रको एउटा भिरालो भूमिमा भोलि जनताहरूले बजार व्यवस्थापन, व्यवसाय लगायत आफ्नो आवास पनि भत्किने अवस्थाले साह्रै न दुखी जनताबाट छ। सडकको केन्द्र भागबाट 25 मिटर दायाँ बायाँ गरी 50 मिटर सडक सीमा तथा 25 देखि 31 मिटरसम्म संरचना लाइन कायम हुने व्यवस्था गरिएको छ। नयाँ मापदण्ड
तोकिएको पत्राचार डिभिजन सडक कार्यालय चितवनले 2076 असार 26मा स्थानीय तहलाई पठाइसकेको छ। नयाँ मापदण्डको पत्राचार धादिङ पुगेपछि स्थानीय झस्किएका हुन्। सरकारले पूर्व अध्ययन बिना सडक विस्तारको मापदण्ड बनाएको भन्दै आन्दोलन गर्ने समेत घोषणा गरेका छन्। नागरिकहरू चाहिँ अहिले उठीवास बनाउने जुन अवस्था छ त्यो अवस्था चाहिँ राज्यले सोच्नुपर्छ। त्यो विषयमा राज्यले उचित क्षतिपूर्ति दिएर ती उपभोक्ताहरूलाई सही ठाउँमा विस्थापित गर्ने हो कि अथवा अर्को कुनै चाहिँ बाटो अपनाउ। धादिङ बेसीदेखि सोलियानटारसम्मको सडक विक्रम सम्वत 2043मा तत्कालीन जीटीजेडको सहयोगमा हरियाली सडकको रूपमा निर्माण भएको थियो। 1 वर्ष अघि टारी बेसीसम्म कालोपत्रे भइसकेको छ। उक्त सडकको अहिलेसम्म पनि सीमाङ्कन हुन सकेको छैन। तत्कालीन अवस्थामा सडकको ट्र्याक खन्ने बेलामा पनि बिना मुआब्जा सडक खनिएको थियो। सडक विस्तारले स्थानीयलाई समस्या हुने भएकोले हल गर्न सङ्घीय सरकारसँग आग्रह गरिने भएको छ। 31 मिटरबाट 15 मिटर राइट वे बनाउन पनि यो धादिङ जिल्लाको यो भेगलाई समेट्छ। यति भए जनतालाई नि मर्का पर्दैन। सडक पनि हामीलाई पुग्छ भन्ने हिसाबले एउटा पहल गरौँ भन्ने हिसाबले एउटा माइनेट गर्यौँ। सडकको सीमा जति फराकिलो बनाउन सक्यो उति सुरक्षित हुन्छ। तर पर्याप्त तयारी र अध्ययन बिना नै हचुवाको भरमा सरकारले गरेको निर्णयले स्थानीयलाई उठीवास मात्रै होइन सरकारको काम कारबाही कति हलुका छ भन्ने पनि प्रश्न पारेको छ। यसर्थ वस्तुगत अध्ययनबाट मात्रै राष्ट्रिय महत्त्वको आयोजना अघि बढाउनु बुद्धिमानी हुनेछ। टिभी टुडे एचडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा धादिङ सहकर्मी विकास रौनियारको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। नेकपा विवादले प्रतिनिधि सभा विघटनको प्रभाव प्रदेश तहमा पनि पुगेको छ। पुस 5मा प्रतिनिधि सभा विघटनपछि प्रदेश सरकार पनि असुरक्षित भएका हुन्। संघीय विवादपछि प्रदेश सरकार पनि अल्पमतमा पर्न थालेका छन्। प्रदेश 1 र बागमतीमा अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि प्रदेश सरकारको विकल्प खुल्ला भएको छ। तर गण्डकी प्रदेश केन्द्रको विवाद भए पनि निरन्तरता पाउने संकेत भने देखिएको छ। प्रतिनिधि सभा विघटनपछि नेकपा दुई चेरामा स्पष्ट रूपमा देखिएको छ। दुई चेरा औपचारिक रूपमा विभक्त भएको नेकपा प्रभाव प्रदेशमा पुगेपछि प्रदेश सरकार असुरक्षित भएका छन्। प्रदेश 1 र बागमती प्रदेशमा अविश्वासको प्रस्ताव पेश भएपछि यसको सीधा असर देखिएको हो। अन्य प्रदेशमा सरकार ढाल्ने खेल सुरु भइसके पनि गण्डकी प्रदेशमा यसको छनक देखिएको छैन। यद्यपि गण्डकी प्रदेशको मुख्यमन्त्रीमा ओली निकट पृथ्वी सुब्बा गुरुङको नेतृत्वको प्रदेश सरकार सुरक्षित देखिएको छ। केन्द्रमा विवाद भए पनि गण्डकीमा यसको पराकम्पन नहुने भएको छ। ओली र प्रचण्ड माधव समूहको पनि गण्डकी प्रदेश सरकारमा प्रतिनिधित्व रहेको छ। तर केन्द्रमा भएको विवादलाई प्रदेशमा नमिसाउने सहमति भएको प्रदेश मन्त्रीको भनाइ छ। म आफैले भन्दाखेरि चाहिँ यदि तपाईहरुलाई अप्ठ्यारो पर्छ र अब तपाईहरुले राजीनामै माग्नुहुन्छ भने हामी राजीनामा दिन तयार छौं। हैन भने अब अन्य अवस्थामा अब हामी राजीनामा दिन पनि खोजिराखेका छैनौं। अब उहाँले पनि राजीनामा हैन माग्न चाहेको कुरा अब देखिँदैन। हामी मिलेरै जाउँ, सहकार्य गरेरै जाउँ। गण्डकी प्रदेशमा सत्तारूढ नेकपाका 40 सांसद छन्। तीमध्ये ओली पक्षका 27 सांसद छन्। प्रचण्ड नेपाल समूहका 13 सांसद छन्। कुल 60 सदस्यीय प्रदेश सभा रहेको गण्डकीमा अविश्वासको प्रस्ताव ल्याउन 1/4 सांसदको हस्ताक्षर चाहिन्छ, जुन ओली इतरसँग पनि छैन। दुवै समूहको विवादमा विपक्षी दलहरू पर्ख र हेरको अवस्थामा छन्। यद्यपि सत्तारूढ भित्र विवाद नगर्ने सहमति भएको छ। सहमतिको मर्म पनि 5 वर्ष जनताले दिएको म्यान्डेट भएकोले सरकार फेरबदलमा नलाग्ने हो। दुवै पक्ष अविश्वास प्रस्ताव पेश गर्ने सरकार ढाल्ने रणनीतिमा नभएपछि गण्डकी प्रदेश सरकार सुरक्षित रहने संकेत देखिएको हो। संघीयमा विवाद जे जस्तो भए पनि प्रदेश सरकार जनताको म्यान्डेट अनुसार अघि बढ्ने मन्त्रीहरूको जवाब छ। तर हामीलाई लाग्छ गण्डकी प्रदेशमा त्यस्तो अवस्था चाहिँ आउँदैन होला भन्ने चाहिँ लागेको छ। किनभने विगतमा पनि धेरै कामहरू
गण्डकी प्रदेश सरकारले गरेका कामहरू सहमतिकै आधारमा हामीले चाहिँ गऱ्यौँ। प्रतिपक्षहरूसँग सल्लाह गरेर अरू राजनीतिक दलहरूसँग पनि सल्लाह गरेर हामीले चाहिँ काम गऱ्यौँ। नेकपा विवादले मुलुकभर हलचल ल्याएको छ। पार्टी औपचारिक रूपमा विभाजन नभए पनि आफ्नै समूहका केन्द्रीय समिति र बैठक भेलाहरू देशभर चलिरहेका छन्। देशभर विवाद भए पनि गण्डकी प्रदेश सरकारमा विवादको असर नपर्ने संकेत देखिएको छ। जनताले 5 वर्षको लागि म्यान्डेट दिएको भन्दै सरकारलाई यथावत चल्न दिने राजनीतिक सन्देश दिएको छ। टिभी टुडे एसडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। गुल्मीको मालिका गाउँपालिकाले कृषि तथा पशु उपज गाउँमा बजारको सुनिश्चित गर्न थालेको छ। किसानबाटै उत्पादन भएका वस्तुको बजार अभाव भएकाले स्थानीय सरकारले बजारको सुनिश्चितता गरेको हो। मालिका गाउँपालिकाले प्रत्येक ओडामा हाट बजार सञ्चालन गरी कृषि र पशुको उपज बजारलाई सुनिश्चित गरेको छ। गुल्मीको मालिका गाउँपालिकाले गाउँघरमा उत्पादन गरिने कृषि र पशु उपजको गाउँघरमा बजारीकरणको प्रबन्ध सुनिश्चितता गरिदिएको छ। कृषि र पशु उपजको बजारीकरणमा समस्या भइरहेका बेला पालिकाभित्रका सबै वडामा हाट बजार सञ्चालन गरी कृषि र पशुपालन उपजको सुनिश्चित भएको हो। कृषि तथा पशुपालनमा आकर्षित गर्न स्थानीय बजारको प्रवर्धन गरिएको हो। लुम्बिनी प्रदेशमा नमुना हाट बजार सञ्चालन गरी बजारीकरणको प्रवर्धन गरिएको हो। गाउँपालिकाले हप्तामा फरक फरक बार फरक फरक वडामा हाट बजार सञ्चालन गरिरहेको छ। गत मङ्सिर 14 देखि सुरु गरिएको हाट बजार पालिकाभित्रका 8 वटा वडामा सञ्चालन गरिएको छ। गाउँपालिकाले सञ्चालन गरेको हाट बजारमा स्थानीय जातका मुला, सिन्की, लोकल कुखुरा, बोका, सुन्तला, भकिम्लो, बेसार, खुर्सानी, बन्दागोबी, फुलगोबी, धनिया, स्थानीय उत्पादन हँसिया र भुजेरी लगायत स्थानीय जातका पशु उपज पाइन्छन्। हामीले जस्तै भुजेरी भयो, हँसिया भए, यिनी चापट गेरा भए, सुन्तला भए, कुखुरा भए, खसी भए, यिनी हामी आज बजारमा बिक्री गर्दा हामी धेरै खुसी लागेको छ। कृषि उपजहरू गाउँमा बिक्री गर्न पाउँदा किसानलाई राहत मिलेको छ। गाउँमा कृषि तथा पशु उपजको बजारीकरणमा सहुलियत भए पनि थप व्यवस्थित गर्न स्थानीय सरकारसँग किसानको माग छ। 3 वर्षसम्म स्थानीय सरकारले कृषकको पक्षमा काम नगरे पनि हाट बजार सञ्चालनले केही आशा पलाएको छ। बाख्राबाट ल्याएर कुखुराबाट ल्याएर उरेर पर्यटक अब हल्दी तरकारी त्यति अब सबैले यो सुन्तलाहरू फलफुलहरू केरा अनि उर्का कुखुरा चल्ला सबै बिक्री वितरण हुने भयो। हाम्रो घमिरमा धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। स्थानीय तहले कृषकको हितमा उपजको बजारीकरणका लागि हाट बजार सञ्चालनमा ल्याएपछि कृषि र पशुपालनमा होमिएका युवाहरू थप सक्रिय भएका छन्। हाट बजार सञ्चालनले कृषि गर्नेहरूलाई थप प्रेरणा मिलेको छ। कृषि नगर्नेहरू पनि गाउँमा स्वस्थ र ताजा वस्तुको उपभोग गर्न पाएका छन्। हरेक घर घरमा उत्पादन गरेका उपजलाई हाट बजारको माध्यमबाट प्रचार प्रसार गर्नु पनि आवश्यक छ। हामीले कृषकले उत्पादन गरेका हरेक चिजहरूलाई घर घरमा बाटै बिक्री गर्न गाह्रो हुने भएको हुनाले हाट बजारको माध्यमबाट प्रत्येक बिहिबार यो पुरानकोटमा अथवा गाउँको कुनै केन्द्रमा सबै कृषकहरूका सामग्रीहरू जम्मा गर्ने र उहाँहरू मार्फत हाट बजार सञ्चालन गर्ने र बिक्री गर्ने प्लान बनाएका छौँ। मालिका गाउँपालिकाले हाट बजारमा स्टल राख्ने कृषकलाई दैनिक 50 रुपैयाँ दिने व्यवस्था गरेको छ। गाउँपालिकाले यस वर्ष कृषिमा 20 लाख र पशुपालनमा 20 लाख गरी कुल 40 लाख रकम यस क्षेत्रमा विनियोजन गरेको छ। गाउँपालिकामा उत्पादन गरेका उपजहरू गाउँमा नै बिक्री हुन सम्भव नभए सहकारी मार्फत तमघास र बुटवल लगायतका बजारमा पुर्याउने गाउँपालिकाको योजना छ। उत्पादन भइसकेको वस्तुलाई बजारसम्म पुर्याउनको लागि हामीले तत्काल प्रत्येक वडामा कृषि हाट बजारको स्थापना गरेका छौँ, जसमा मालिका गाउँपालिकाको वार्ड नम्बर 1 र 8 मा शनिबार, अनि 2 मा आइतबार, 3 मा सोमबार, 4 मा मङ्गलबार, 5 मा बुधबार, 7 मा बिहिबार। स्थानीय तहमा यसरी प्रत्येक वडामा हाट बजार सञ्चालन गरी कृषि र पशु उपजको सुनिश्चितता हुनु मालिका गाउँपालिकाको यो नमुना कार्य हो।
गाउँमा उत्पादन गरेका उपजहरू गाउँमा नै खपत हुनु र उपजको बजारीकरणमा ग्यारेन्टी हुनुले कृषि र पशुपालनमा नयाँ आशा जागेको छ। टिभी टुडे एसडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा गुल्मीबाट सन्तोष महतराको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। पौषको तेस्रो साता कर्णालीका हिमाली जिल्लामा हिमपात सुरु भएको छ। हिमपात सुरु भएसँगै मानवीय दैनिकी पनि कष्टकर बनेको छ। बाक्लो हिमपातले आउजाउ गर्न समेत कठिन बनेको छ। दैनिकी उपभोग्य वस्तुको आयातदेखि पशु चौपायाको घाँसपात र चरीचरणमा समेत समस्या भएको छ। वर्षेनी हिउँदमा बाक्लो हिमपात हुने भए पनि चिसोसँगै आपतकालीन अवस्थामा दैनिक उपभोग्यदेखि पशु पंक्षीका लागि आवश्यक व्यवस्था नहुँदा स्थानीयहरू समस्यामा परेका छन्। कर्णालीका हिमाली जिल्लामा बाक्लो हिमपात भएपछि जनजीवन कष्टकर बनेको छ। हिमपातका कारण हुम्ला, मोगु, डोल्पा लगायत हिमाली जिल्लाका नागरिक प्रभावित बनेका छन्। हुम्लामा रहेका सरकारी कार्यालयको काम समेत हिमपातका कारण प्रभावित बनेको छ। दोस्रो चौमासिकका कार्यक्रमहरूलाई फिल्डमा गएर अनुगमन गर्नको लागि समेत समस्या भएको छ। दोस्रो चौमासिकमा हुनुपर्ने कार्यक्रमहरूका फिल्ड अनुगमन गर्नुपर्ने जति पनि कार्यक्रमहरू थिए ती सबै कार्यक्रमहरूलाई फिल्ड स्तरमा गएर अनुगमन गर्न सकिएको छैन। ठाउँ ठाउँमा हिमपात छ, चिसो छ, कष्टकर छ। त्यो भएर हामीले गर्नुपर्ने जुन दैनिकी कामहरू छन् फिल्डमा गएर गर्नुपर्ने ती कामहरू गर्न नसकेको अवस्था छ भने कार्यालयभित्र गर्नुपर्ने कामहरू विधिवत रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। अहिलेको हिमपातका कारण जिल्ला सदरमुकाम सिमकोट र नामखामा नागरिकहरूलाई निकै समस्या परेको छ। कृषकहरू भने जेठाई बाली लगाउन सकिने भएकोले खुसी भएका छन्। बाक्लो हिमपात भएपछि बाली लगाउन किसानलाई राहत दिए पनि चौपायाका लागि हिमपातले सकस भएको छ। पशु चौपायालाई घाँसपात र चरीचरण गराउन समस्या भएको पशुपालक किसानको भनाइ छ। सिमकोट आसपास र योभन्दा माथि नामखातिरको बस्ने बासिन्दाहरूलाई एकदम अप्ठ्यारो पारेको छ। त्यो सँगसँगै अर्कोतिर कृषकहरू जेठाई बाली राम्रो हुने भनेर खुसी पनि छन्, हर्षित पनि छन्। सँगसँगै अर्कोतर्फ पशु चौपाया पाल्ने कृषकहरूलाई पशु चौपाया चराउनका लागि हिउँले पुरै डाँडाकाँडा ढाकेको हुँदा केही समस्या पनि भएको छ। खेतीपातीको लागि राम्रो भए पनि जहाज नआउने भएकाले सामान नहुने समस्याले आफूलाई घाटा भएको स्थानीय बासिन्दा रिता लामाले बताउनुभयो। चिसोमा दाउरा नपाउने समस्याले निकै दुःख हुने गरेको छ। हिमपातका कारण पानी पनि जम्ने भएकोले पिउने पानीको पनि समस्या हुने गरेको छ। गहुँ जौको लागि राम्रो हुन्छ। घाटा त त्यही हो, पिलन आउँदैन, सामान आउँदैन, चिसो छ, दाउरा पाउँदैन, त्यो धेरै घाटा छ। जौ छरिया छैन, कसैले हिउँ छैन, धुलो उड्या छ पुरै, गुवाहरू छरिया छैन। गुवा जौको लागि राम्रो गर्छ। अब यो बेला चाहिँ भटभट तल्लोतिर अब जौ छर्छ। हुम्ला लगायतका हिमाली जिल्लामा हरेक वर्ष यसै गरी भारी वर्षा हुने गर्दछ। यस वर्ष पनि पौषको तेस्रो साता हिमाली जिल्लामा बाक्लो हिउँ जमेको छ। भारी हिमपातका कारण खाद्यान्न आयातमा समेत समस्या हुने गरेको छ। यसरी वर्षेनी हुने हिमपातले स्थानीयको दैनिकी निकै कष्टकर हुँदै गएको छ। यस्ता समस्या वर्षेनी दोहोरिने भए पनि राज्य तहबाट खासै पहल हुन सकेको छैन। यसर्थ वर्षेनी हुने हिमपातबाट चिसो लगायतका समस्याको सामना गर्न सरकारी तयारी हुनु जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा सुर्खेतबाट विवेश कुमार सिजुवालको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। सुदूरपश्चिमको एक प्रमुख धार्मिक धामका रूपमा रहेको कैलालीको गोदावरीलाई लिने गरिन्छ। प्रदेशकै प्रसिद्ध धामकै रूपमा चिनिँदै गएपछि धनगढी, अत्तरिया लगायत विभिन्न क्षेत्रबाट मानव मृत्युपछि अन्तिम दाह संस्कारका लागि गोदावरी आर्यघाटमा लैजाने गरिन्छ। तर त्यही आर्यघाटको उचित व्यवस्थापन भने हुन सकेको छैन। गोदावरी नगरपालिका 4 मा पर्ने गोदावरी नदीमा अन्तिम संस्कार गर्दा मृत्यु भएका व्यक्तिले स्वर्गमा बास पाउँछन् भन्ने जनविश्वासले दैनिक अन्तिम संस्कारका लागि शव ल्याउनेको संख्या बढ्दै गएको छ। दाह संस्कार गर्नेहरूको संख्या बढ्दै गए पनि घाट भने व्यवस्थित बन्न सकेको छैन। प्रदेश र स्थानीय सरकारको लाखौं रुपैयाँ भन्दा बढी रकम लगानी गरे पनि घाट अझै अस्तव्यस्त छ। आर्यघाट स्थलमा जाने बाटो समेत राम्रोसँग बन्न सकेको छैन। हिउँदमा नदीमा पानी समेत नहुने गरेको विभिन्न क्षेत्रबाट दाह संस्कार गर्न पुग्ने मलामीहरूको गुनासो छ। अब तल लग्या बनाउन उड्यो, त्यहाँ माथिबाट कुलो नहर बनाएर लग्या, त्यहाँ अब पोखरी त बनाएको छ। अब त्यहाँ जाली साली हाल्यो, त्यहाँ त्यो फिल्ड पोल्याम
बनाइराखेको छ। अब कहिले बनाउने हो के बनाउने हो केही त अब सुविधा खास छैन, पछि पानी हुँदैन। अब केही हामीलाई त छ दुःखै छ यही बारेमा। तर अब त्यसलाई व्यवस्थित गर्नका लागि राज्य सरकारबाट जुन पहल कदम चाल्नुपर्ने हो त्यो पहल कदम अहिलेसम्म अग्रसर नभएको कारणले यो आर्यघाट अव्यवस्थित भएको देखिन्छ। अनि त्यसमा साथै यो अहिले आर्यघाट व्यवस्थापन समितिको पनि लापरवाहीले गर्दा यसलाई त्यति व्यवस्थित गर्न नसकेको परिस्थिति हामीले देख्न सकेका छौँ। आर्यघाटमा यत्र तत्र लुगा फाटो फालिएका छन्, मनलाग्दी शवहरू जलाइएका छन्। पानी सिँचाइका लागि लैजाँदा नदी सुक्खा हुने गरेको छ। तराईमा मानव बस्ती विस्तार भएसँगै गोदावरी नदीलाई आर्यघाट बनाइएको हो। यस क्षेत्रमा दाह संस्कार दशकौं पहिले सुरु भएको भए पनि गोदावरी क्षेत्रमा व्यवसाय गर्दै आएका स्थानीयले पछिल्लो समय संख्यात्मक रूपमा शव ल्याउने क्रम बढेको छ। पछिल्लो समय गोदावरीमा दैनिक 5 देखि 6 जनाको अन्तिम संस्कार हुने गरेको आर्यघाटमा प्रदेश र स्थानीय सरकारको लगानीमा बाटो, ग्राभेल, प्रतीक्षालय, पोखरी, 3वटा शव अन्त्येष्टि गर्ने स्थल लगायत संरचना निर्माण भएका छन् भने स्थानीय सरकार आए लगत्तै आर्यघाट व्यवस्थापन समिति समेत गठन गरिएको भए पनि हालसम्म कुनै समितिले पनि व्यवस्थित गर्न नसकेको स्थानीयहरूको गुनासो छ। तलदेखि मल्लसम्म चोरै छन् होइन। अब तपाईँको आएको बजेट फिज जान्छ, काम हुँदैन। अनि भन्छन् मेरो हाम्रो यहाँ बजेट आउनुको त गोदावरी जति बजेट कहीँ आउँदैन हजुर, हामीलाई थाहा छ हजुर। 1-1 करोड 5 करोड बजेट आइरहेछ होइन। त्यही हो हजुरको। एउटा आर्यघाट व्यवस्थित बनेर त्यसको चाहिँ सरसफाइ चाहिँ राम्रोसँग भइदिए हाम्रो चाहिँ त्यहाँका वरिपरि बस्ने समुदायहरूलाई पनि राम्रो देखिन्थ्यो र भविष्यमा पर्यटन क्षेत्र बनाउने भनेर हामीले घोषणा गर्ने ठाउँ पनि सफा सुग्घर देखिन्थ्यो र त्यसको प्रगति र उन्नति हुन्थ्यो भन्ने हाम्रो एउटा सोच हो। गोदावरीमा सामान्य नागरिकदेखि उच्च ओहदाका व्यक्तिहरूको शव अन्त्येष्टि गर्न ल्याउने गरेका छन्। मलामी भएर प्रदेशका मन्त्री, सांसद, स्थानीय तहका प्रमुख, उपप्रमुख समेत पुग्ने गरेका छन्, तर पनि कसैको ध्यान पुग्न सकेको छैन। टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कोइराली सहकर्मी अनिल पन्तको रिपोर्ट। साथै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर हामी पुनः उपस्थित हुनेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारको सवालमा हाम्रो आवाज जारी छ। आजको प्रदेश खबरमा म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।